नमस्कार हजुरहरूलाई फेरि पनि मेरो किचनमा स्वागत छ। आज हामीले चाहिँ खुर्माको रेसिपी लिएर आएका छौँ। यसलाई चाहिँ हामीले सजिलै घरमा बनाउन सकिन्छ। यसलाई चाहिँ हामीले 3 तरिकाले बनाउन सकिन्छ। एक चाहिँ हामीले तेलमा यसरी डिप फ्राई गरेर बनाउन सक्छौँ भने हामीले ओभनमा यसलाई बेक गरेर पनि बनाउन सकिन्छ। यसलाई हामीले एयर फ्रायरमा पनि सजिलै बनाउन सकिन्छ। कम सामग्रीमा हामीले सजिलै घरमा बनाउन सक्ने गरी चाहिँ यसको रेसिपी तयारी गरेका छौँ। आउनुहोस् सँगै मिलेर सुरु गरौँ। सुरुमा सुजी लिने, हाफ कचौरा हामीले सुजी लिएका छौँ। सुजीले चाहिँ एकदम क्रन्ची गराउँछ हाम्रो खुर्मालाई। त्यस्तो हामीले 2 कप मैदा लिएका छौँ। हजुरहरूले चाहिँ आफ्नो आवश्यकता अनुसार मैदा र सुजी मिलाएर लिन सक्नुहुन्छ। त्यस्तै हामीले चिनी राखेका छौँ। आधी कप भन्दा पनि यो कम छ। आफ्नो स्वाद अनुसार हजुरहरूले चिनी राख्न सक्नुहुन्छ। यदि सबै सामग्री राखिसकेपछि यसलाई चाहिँ एकचोटि राम्रोसँग मिक्स गर्ने। यसमा चाहिँ हजुरहरूले सुकमेलको पाउडर पनि राख्न सक्नुहुनेछ। आफूलाई मनपर्छ भने सुकमेल र दालचिनीको पाउडर हजुरहरूले यसमा राख्न सक्नुहुन्छ। हामीले चाहिँ राखेका छैनौँ। यसलाई राम्रोसँग मिक्स गर्नुपर्दछ। मिक्स भइसकेपछि हामीले करिब 4 चम्चा जति यसमा घिउ राख्नेछौँ। घिउको ठाउँमा हजुरहरूले तेल अथवा बटर पनि राख्न सक्नुहुन्छ। आफूसँग जे उपलब्ध छ हजुरहरूले त्यही राख्नुहोला। तेलको तुलनामा चाहिँ घिउ र बटर चाहिँ यसको लागि एकदम राम्रो हुन्छ। सकेसम्म घिउ अथवा बटर राख्नुहोला। घिउ राखिसकेपछि चाहिँ यसलाई राम्रोसँग मिक्स गर्ने। यसलाई हामीले चाहिँ एकदम राम्रोसँग मिक्स गरेर पाउडर बनाउनु पर्दछ। हजुरहरूले देख्न सक्नुहुन्छ हामीले घिउ राम्रोसँग मिक्स गरिसकेका छौँ। घिउ राम्रोसँग मिक्स भइसकेपछि चाहिँ पिठो यसरी डल्लो पार्दा चाहिँ हातमा डल्लो बस्छ। यसलाई राम्रोसँग मिक्स गरिसकेपछि चाहिँ अब यसमा तातो पानी राख्ने। पानी चाहिँ मनतातो राख्नु होला। मनतातो पानी राखेर चाहिँ यसलाई हामीले फेरि मिक्स गर्ने र एउटा नरम सफ्ट डो तयारी गर्ने। हजुरहरूले देख्नुहुन्छ एकदम सफ्ट डो तयारी भइसकेको छ। मैले हजुरहरूलाई देखाएको पनि छु। अब चाहिँ यसलाई हामीले छोपेर राख्नुपर्छ। करिब यसलाई छोपेर हामीले 20 देखि 25 मिनट रेस्ट दिने। हामीले यसलाई 20 मिनटपछि निकालेका छौँ। यसलाई एकचोटि फेरि राम्रोसँग माड्ने। हामीले डोलाई चाहिँ जति नरम हुने गरेर माड्यो हाम्रो खुर्मा पनि त्यति नरम हुन्छ। त्यही भएर चाहिँ यसलाई एकदम राम्रोसँग चाहिँ हजुरहरूले माड्नु एकदम आवश्यक छ। यसलाई चाहिँ मजाले राम्रोसँग माड्नु होला। अब माडिसकेपछि चाहिँ यसको सानो सानो डल्ला बनाउने, सानो सानो बल हामीले बनाएर तयारी गर्नुपर्छ र यसलाई दुवै हातको हत्केलाको मद्दतले चाहिँ गोलो बनाउनु होला। अब चाहिँ एउटा हामीले खुर्मा बनाउने साँचो लिएका छौँ। यो चाहिँ हामीले फर्निचरमा किनेको हो। हजुरहरूले सजिलै यसलाई बजारमा पनि र फर्निचरमा पनि आफैले बनाउन सक्नुहुन्छ र बजारमा किन्न पनि पाइन्छ। अब यसरी सानो पेडा काटेर चाहिँ यसको हामीले साँचोको माथि राख्छौँ र औँलाको मद्दतले चाहिँ हामीले यसलाई फैलाउँछौँ। यसरी राम्रोसँग फिँजाइसकेपछि हामीले एउटा औँलाको मद्दतले चाहिँ फेरि यसलाई बिस्तारै दुवै छेउबाट रोल गर्छौँ। यसरी रोल गरिसकेपछि चाहिँ राम्रोसँग यसलाई निकाल्ने। हजुरहरूले देख्न सक्नुहुन्छ खुर्माको साइज एकदम राम्रो र खुर्मा पनि एकदम राम्रो बनेर निस्किएको छ। अब यसरी नै हामीले सबै खुर्मालाई बिस्तारै एक एक गर्दै यसरी नै बनाउने। यो खुर्मा बनाउने साँचोमा चाहिँ हामीले तेल लगाउनु पर्दछ। हल्का हामीले तेल लगाउनु पर्छ। यसमा चाहिँ यसरी तेल लगाउनेले चाहिँ यो निकाल्नलाई एकदम सहज हुन्छ।
हामीले चाहिँ करिब 3-4 मिनट यसलाई लो फ्लेममा पकाउँछौँ र 3-4 मिनट फेरि हामीले मिडियम फ्लेममा पकाउने र 1 मिनट जति हाई फ्लेममा पकाएर यसलाई निकाल्नुपर्छ। यसलाई चाहिँ सुरुमा हामीले हाई फ्लेममा पकायौँ भने चाहिँ यो सुरुमै एकदम कालो भएर आउँछ, ब्राउन भएर आउँछ र भित्र चाहिँ राम्रोसँग पाकेको हुन्न र हाम्रो खुर्मा चाहिँ फेल हुन्छ। त्यसैले चाहिँ हामीले यसको हिटमा चाहिँ एकदम ध्यान दिनुपर्छ। आगोको फ्लेममा चाहिँ हामीले हरेक खानेकुरा पकाउँदा एकदम ध्यान दिनुपर्छ। हजुरहरूले देख्न सक्नुहुन्छ खुर्मा एकदम तयारी भइसकेको छ। अब चाहिँ यसलाई निकाल्ने। निकालेर चाहिँ यसलाई एउटा जाली बाटामा राख्ने। यसरी जाली बाटामा राख्नाले चाहिँ यसको तेल तैरिन्छ र बाँकी रहेको खुर्मालाई नि बिस्तारै हामीले यसरी नै फ्राई गर्छौँ। हाम्रो बाँकी रहेको खुर्मा पनि पाकेर तयारी भइसकेको छ। अब यसलाई पनि निकाल्ने र सेम जालीमा राख्ने। हाम्रो खुर्मा एकदम तयारी भइसकेको छ खानाको लागि। अब यसलाई चाहिँ हामीले सेलाइसकेपछि बल्ल एयर टाइट गरेर राख्न सकिन्छ। सेलाइसकेपछि चाहिँ यसलाई हामीले हावा नछिर्ने गरेर कुनै एउटा डिब्बामा हालेर राख्यौँ भने चाहिँ हामीले यसलाई महिनौसम्म खान सकिन्छ। हजुरहरूले देख्न सक्नुहुन्छ, हजुरहरूलाई मैले भाँचेर पनि देखाएको छु यो कति सफ्ट छ भनेर। हजुरहरूले देख्न सक्नुहुन्छ यो कुकिज भन्दा पनि एकदम सफ्ट बनेर तयारी भएको छ। आजको भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो? मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नु होला। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।